नरुनु के नरुनु कालो कालो रहेछ नि कालो रहेछ ब्लग जो चाहिँ मेरो ब्लग 2 सेकेन्ड ब्लग हो हैन आज सेकेन्ड ब्लग गरिरहेको छु भने भोलि चाहिँ अब भाइको भिजा लागेर तपाईँलाई जानु छ अब भोलि चाहिँ त्यो कलबाट जान्छ है अनि आज बेलुका चाहिँ सानो सेलिब्रेसन जस्तो गर्ने भन्नुभएको अनि म भरे ठान्डाको अनि चाहिँ कम्प्युटर क्लास त्यही हो होइन अनि त्यस अहिले बजार समय कहिले केक सिक्नु प्लान छ अनि बेलुका सेलिब्रेसन पनि भोलि बिहान चाँडै नै जाने भन्नुभयो भाइहरूलाई चाहिँ केही पनि थाहा छैन छु भाइहरूलाई चाहिँ सरप्राइज हो केही नै थाहा होइन अनि त्यसपछि बजार जान्छु अनि कम्प्युटर क्लास पढेर कलेज गएर फर्म भर्छु अनि त्यसपछि म केक लिएर गएर आउँछु अनि बेलुकाको सेलिब्रेसनलाई लिएर भोलिको बिदाईसम्म सबै ब्लगमा हाल्छु म चाहिँ घर आएँ होइन अनि खाजा रहेछ बनाएको यसले अनि खाजा खाइरहेको छु भाइ यहाँ यसले खाजा खाँदैछ अनि कलेज पिएर दिनु भरे केही नखाने नाति भोलि जाने अहिलेबाट झडै यहाँ हुन्छ हुन्छ ए मलाई आनन्द पकाउनु पर्दैन अब चाहिँ हामीहरू खाजा खायौँ आमा त खाँदै हुनुहुन्छ कि हामीहरू चाहिँ खाजा खायौँ मैले लुगा चेन्ज गरेँ अब चाहिँ भाइको प्याकिङ गर्न झार्ने बुढी बाउ दुईचोटि रोइसकिन् धेरै रुन्चिनीलाई त केही भन्नुहुन्न म त डरै लाग्छ रिहाल्छिन् के गर्नु कसरी बोलाउनु कसरी सल्टीहरू जाम हे विजय जाम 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 लेट्स गो प्याकिङ गर्न नि ट्रेडिङ गरेर राम्री भएको छ मलाई आइसो आइसो आमाले प्याकिङ गरेर डरै गर्दैन आइजो त्यो हड्डी चाहिँ मलाई धेरै सक्दैन प्याक्टा प्याक्टा हो सरी कुरो गरेर आफै रुन्दाले कहिले फेरि राइस आमालाई कहाँ गयो त्यो आमालाई फेरि राइस के भन्नु भयो गाइस त नुन हो यो पनि नुन लाग्यो भित्र होला एउटा चप्पल अब चाहिँ हामी म हान्छु घरबाट निक्ल्यौँ अब चाहिँ आन्टी घर त रुन्छ भोलि यिनीहरूका के हुन्छ थाहै चाहिँ आइपुग्यौँ माइल आन्टी घर आइपुग्यौँ होइन अब चाहिँ धेरै छैन नि त 1 मिनट हो टाढा भनेको नि टाढा भने नि नजिक भने नि 1 मिनटको दूरी हो एक कल अनि त्यसपछि ए यहाँ भद्रकल भइसकेछ हामी पनि ढिला भएछौँ आमा रोइसके एकपल्ट फेरि आमा 3 चोटि रोइसके म बजारबाट आइकन मेरो भ्लगमा हाई भनिदिनु भने अङ्कल अब म भ्लगर बन्छु मेरो सब्सक्राइब गर्नु ल सब्सक्राइब सबैजनाको मबाट गर्नु ल मैले कम गाडी हुन्छ मोजा एक ठाउँ राख्ने सेन्डो एक ठाउँ राख्ने सानो लुगा चाहिँ प्याकिङ हुँदैछ त्यहाँ भद्रगोल छ यहाँ हामीहरू छौँ यो चाहिँ जोखिराख्यो माइलो म यहाँ छु प्याकिङ गर्ने यहाँ लिन झोलामा लियो यो चाहिँ प्याक भयो साथीको ह्यान्ड क्यारी प्याक भयो अब यो बाँकी भाँडाकुँडा हाल्यो अब ब्ल्याङ्केट हाल्नु बाँकी होइन
अनि सिक्यो के गरेर जान्छ देख्न सक्दिनु दाइको सामान हैन हेर मेरो नरुनु के नरुनु त्यही हामीहरू खाना खायौँ अनि त्यसपछि घरको काम सिध्यायौँ अनि अब चाहिँ हामीहरू भाइको घर जान लागेको केक काट्नलाई त्यसलाई थाहा छैन तर अलिअलि शङ्का त भइसक्यो होला थाहा भइहाल्छ चाहिँ अनि हामीहरू चाहिँ अङ्कल घर जान लागेको मम्मी र बहिनी चाहिँ हिँडिसक्यो हतार परेर म चाहिँ लागेँ होइन अनि अब भनेको हामी हिँड्यौँ बहिनी पुगिसक्यो कहाँ पुगी थाहा भएन म चाहिँ यतै छु फाइनली आइपुग्यौँ मलाई घर को कहाँ के छन् कसरी बस्ने छन् हामीहरूलाई केही पनि थाहा छैन सुटुक्क त आइपुग्यौँ कोही पनि रहन्छ भने त्यहाँ चाहिँ अलिअलि काम गरिराख्यो मेरा सेनामेनाहरू यिनीहरू मेरो लाउरे भोलि जान्छ मेरो लाउरे पागल हो गर्दा सरप्राइज यसको खुसीको अनुहार हेर चमकै अर्कै भान्जीले हो मेरो जात्रा ल खै लाइटर होइन सरिका छ भनेर सोधेँ सरिका हो भनेर सोधेँ मैले होइन केक अब चाहिँ बल्ल लाइटिङ राम्रो भयो ल अब काट्न सुरु गरौँ ल गेन्दा लाम्बो किन नबोल्ने हो र ताली पड्काउँछ सबजनाले उसलाई बिर लगाएर हानु जग्गी आएन बिचरा रमाइलो सबैको असर गर्दैन सबै ज्यादा परे हुन्छ है बादलमा उड्दै जाने हो नि त त्यही भएर बादल हालेर लिएर हजुर काटेर बुवालाई खुवाइदिनु ज्वाइँ पकाउनु भयो बुवालाई खुवाइदे आमालाई खुवाइदे बाबालाई खुवाइदे आमालाई खुवाइदिए पहिला हजुर आमाले पोक बारी हाँसु ल नाति विदेश जाने केक आमा रुँदै भ्याइन भ्याइछ के होइन बुवालाई अब बुवालाई सुतिराम भा गाछ कुन फेरि तिमीले अनुहार खिचेर हुँदै लाग्छ के गर्ने हो उसको निर्णय हेर्दै पढा त त्यसले काम एउटा त्यो ठुलो भालो ज्याकेट नै हाल्ने हुन्छ त्यो कसले उसन सक्छ गर्मी महिना हुन्छ हामीलाई त के भएर कपडा धेरै नाम पर्दैन बुवा जाने बेला पातलो पातलो लगाइनु हुन्छ गुड मर्निङ आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेको छु
स्टार्ट गरेर भएन किनभने आज चाहिँ भाइ घरबाट बिदा भएर जाँदैछ त्यही भएर चाँडै नै उठेर नुहाइधुवाइ गरेर 6 बजे अनि 6 बजे अनि मम्मीले चिया बनाउँदै हुनुहुँदो रहेछ अनि नुहाइधुवाइ गरेँ अनि आएँ अब आज मेरो व्रत पनि हो अलिकता पूजापाठ पनि गर्नु छ किन अन्त भात पकाउँछौँ भयो 6 बजे अनि पाक्दैन अन्त उठ्यो आज भाइ जाने हो त्यही भएर बिहान त उठ्छ भाइ 9 बजे घरबाट हिँड्नुपर्छ अरे त्यही भएर 4 साढे उठेर भ्लग बनाएको मैले अब त्यहाँबाट मलाई हेर बाँकी भ्लग चाहिँ त्यही गरेर बनाउँछु रेडी भएर बिहानै 6:30 बजे नै रेडी भएर हिँड्न लाउनु भइसक्यो पल्लो घर मेरो चाहिँ यहाँ छु म मेरो अनुहार हरिबिजो कति बिजो नाल अब म चाहिँ पूजासुजा गर्छु त्यसपछि पूजासुजा भ्याएर अनि बल्ल आउँछु मेरो चाहिँ पूजा गर्नु ल हामीहरू चाहिँ अब हिँड्यौँ भाइबाटामा जानु लागि बाटोमा छौँ त्यो चाहिँ कम्प्लिट भएको जानु भने रेडी गराइसक्यो ल अझै छैन बिहान नै के गरेको मैले के भन्छ होला यस्तो ब्लगर केटी पढ्नु भाइबाट गएर भ्लग बनाउँछु के गरेर आएर सिक्नु परेन ए यहाँ रहेछ सर त होइन त उसलाई झन् गाह्रो हुन्छ बिचार कोही छैन यहाँ सबै हुन्छ फोटो खिच्छ के होला भिडियो बना युट्युबतिर आउनु परेन हजुर पनि कान्छी फुपू भनेर चिन्नु परेन यहाँ फोटोसुट चलिरहेको छ भावनालाई मेरो कौला टिकटकमा नि हाल्नुपर्छ ल
भने बिचबिचमा आएर भिडियो बिगारेर नहुने आन्टी नि आउनु पर्छ ल ल ल आमा निस्किनु भएन बाइ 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 ल ल हुन्न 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 बाइ बाइ भन्दै अब भाइ पनि गयो अब चाहिँ भाइ पनि गयो हामी पनि घर जान्छौँ खाना बनाउनु पर्छ बाई बाई थ्याङ्क्स फर वाचिङ आज ब्लग यति नै